सुदूरपश्चिम तराईका जिल्लामा होलीको मुख्य पर्व सोमबार छ भने पहाड़ी जिल्लामा होली पर्वको मुख्य दिन हिजो थियो, तर मौलिक परम्परा सहित शुक्रबारदेखि नै होली पर्व सुरु भएको छ। पछिल्ला वर्षहरूमा तराईका जिल्लामा पहाड़ी जिल्लाका बासिन्दाको बसोबास बढेसँगै पहाड र तराईको दुवै होलीमा रमाइलो गर्नेको संख्या वर्षेनी बढ्दै गएको छ। पहाड़का अधिकांश बासिन्दाको कैलालीका विभिन्न स्थानमा ठूलो बसोबास छ। टिकापुरमा अछामी होली चर्चित छ भने धनगढी अतरिया लगायतका स्थानमा बाजुरेली समुदायले मौलिक परम्पराका साथ शुक्रबारदेखि नै होली पर्व मनाइरहेको बाजुरेली सेवा समाज कैलालीका सचिव भरत केसीले बताएका छन्। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु पर्वलाई वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने पर्वका रूपमा समेत मनाउने चलन छ। किंवदन्ती अनुसार त्रेता युगमा दैत्यराज हिरण्यकश्यपुले विष्णु भक्त आफ्ना पुत्र प्रह्लादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाए कि आफ्नी बहिनी होलिकालाई प्रह्लादका साथ दन्तीकेर रहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भए कि तर भक्त प्रह्लादलाई आगोले छुन नसकेको कथा होली पर्वसँग जोडिएको छ। धार्मिक तथा सांस्कृतिक मान्यता रीतिरिवाज र परम्परालाई पछ्याउँदै अछाम र बाजुराबाट कैलाली तथा कञ्च जनपुरका विभिन्न स्थानमा बसाई सरेका पहाडी समुदायले शुक्रबारदेखि नै परम्परागत पहिरनमा सजिएर देउडा लएर भाकामा होली पर्व मनाउन सुरु गरेका हुन्। कैलालीको टिकापुरमा वर्षौँ अघिदेखि अछामी होली चर्चित छ। त्यस्तै दार्चुला बैतडी सेवा समाजले पनि पहाडी र तराई होली दुवै दिन उत्साहपूर्वक मनाउने गरेका छन्। पहाडी सात जिल्लाका अधिकांशको बसोबास कैलाली र कञ्चनपुरमा भएकाले पनि दुवै दिन उल्लासपूर्ण रूपमा मनाउने होली मनाउने गरिएको छ।